Indigenous Voice. Namaskar. सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम इन्डिजिनस भाइसमा तपाईलाई स्वागत छ साथमा छु म जगतदुङ स्वतन्त्र सामाजिक संचार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो इन्डिजिनस भाइस कार्यक्रम हो कार्यक्रम इन्डिजिनस भाइसमा हामीले नेपालका आदिवासी जनजातिको मानवाधिकार सुशासन लगायतका विषयमा केन्द्रित भएर विभिन्न सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ आजको प्रस्तुतिमा पनि विशेष गरी नेपालका मातृभाषा र बहुभाषिक शिक्षाको बारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ यो इन्डिजिनस भोइस कार्यक्रम हो कार्यक्रम इन्डिजिनस भोइसमा हामीले विशेष गरी नेपालका आदिवासी जनजातिका विविध सरोकारलाई समेट्ने क्रममा आजको प्रस्तुतिमा हामीले मातृभाषाको अवस्था र बहुभाषिक शिक्षाको बारेमा केन्द्रित भएर विशेष सामग्री लिएर उपस्थित भएका छौँ कार्यक्रमलाई प्रारम्भ गर्न चाहन्छौँ यो मातृभाषा सम्बन्धी तयार पारेको रिपोर्टबाट रिपोर्टमा हुनुहुन्छ सहकर्मी बबिता सिंह नेपाल एक बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार नेपालमा 125 जातजातिले 123 प्रकारका भाषा बोल्ने गर्दछन् नेपाली बाहेकका मातृभाषा बोल्नेहरूको जनसङ्ख्या 1,18,26,953 रहेको छ यो कुल जनसङ्ख्याको 44.6% हो विगतको एक भाषा नीतिलाई नेपालको संविधान 2072 तोडेको छ नेपालको संविधान 2072 धारा 7 र 31 मातृभाषा सम्बन्धी विशेष व्यवस्था रहेको छ धारा 7 सरकारी कामकाजमा मातृभाषा सम्बन्धी संवैधानिक व्यवस्था रहेको छ भने संविधानको धारा 31 शिक्षा सम्बन्धी व्यवस्था रहेको छ जसमा मातृभाषा शिक्षासँग सम्बन्धित संवैधानिक व्यवस्था रहेको छ तर भाषाविदहरू यो संवैधानिक व्यवस्था अपुरो रहेको बताउनुहुन्छ नेपालको भाषाको अवस्था अहिले धेरै खतरा अवस्थामा पुगेको हुनाले भाषाको संरक्षण सम्वर्धन गर्नु अति आवश्यक छ यस बारेमा संविधानमा धेरै कुराहरू आएको छैन विशेष राइट टु इन्फर्मेसनदेखि लिएर अदालतमा बोल्ने भाषा लोकसेवा भाषा पनि नआएको अवस्था र मातृभाषाको शिक्षाको नीति हुँदाहुँदै पनि संविधानले कुनै पनि प्रकारको विभेद नगरेको भन्दै मातृभाषालाई जोगाउन संविधानको कार्यान्वयनको पक्षलाई मजबुत गर्नुपर्ने आवाज पनि त्यत्तिकै दरिलो छ लेख्दाखेरि त पर्याप्तै छ तर कार्यान्वयनमा कहाँ पुग्छ थाहा छैन किनभने संविधान नै अब लागू हुन्छ कि हुँदैन अहिलेको नेताहरूको हालत हेर्दाखेरि तर जति संविधानले दिएको छ त्यो चाहिँ लगभग पर्याप्त छ विभेद चाहिँ देखिँदैन भाषा भनेको व्यक्तिको शिक्षा सूचना पाउने विषयसँग सम्बन्धित हुन्छ यो भाषा भनेको संस्कृतिको वाहक पनि हो भाषाविदहरूको तर्कमा भाषालाई शक्तिको रूपमा बुझ्नुपर्ने हुन्छ हामीले अहिलेसम्म भाषालाई पोलिसको रूपमा हेर्न सकेको छैन भाषालाई पावरको रूपमा हेर्दैनौँ तर अहिलेसम्म भाषा चाहिँ पावर पोलिटिक्स नै हो हामीले प्रश्न बुझ्नुपर्छ उदाहरणको लागि तपाईँले हेर्नुहोस् संविधानमा जब 7 सालमा परिवर्तन भयो र जनगणना भयो त्यहाँ चाहिँ 44 भाषा थियो अनि त्यसपछि के भयो भने 10 वर्षपछि पञ्चायत व्यवस्था त्यो सुरु भइसक्यो त्यहाँ आक्रमण भयो त्यो चुनाव के अरे जनगणना हुँदाखेरि त्यति बेला 44 भाषा चाहिँ घटेर 3300 पुग्यो अब भाषाको मान्छे त्यही होला होइन अनि पञ्चायत कालको चरम हुने बेलामा त्यो भाषा 16 मात्रै आइपुग्यो त्यहाँ हेर्नुहोस् अनि पछि थकाली भाषा थपियो र 17 हो थकालीको पहुँच दरबार थकाली भएको थियो त्यति बेला 17 पुग्यो त्यति बेला अनि जब 91 जब 46 परिवर्तन भएपछि जनगणना हुने बेलामा त्यहाँ भाषाको सङ्ख्या 92 पुग्यो र त्यसपछि अहिले हेर्दा 123 पुग्यो समुदाय उयो जाति त्यही हो मान्छे त्यही हो त भाषा सङ्ख्या यसरी किन बढ्यो त भनेदेखि भाषा ठुलो पावरफुल टुल्स हो पोलिटिक्सको नयाँ संविधानमा भाषिक अधिकार मात्र होइन आदिवासी जनजातिले अपेक्षा गरे जस्तो अधिकारको सम्बोधन नभएको भन्दै आदिवासी जनजातिहरूले विरोध गरिरहेका छन् तर संविधानमा मातृभाषा सम्बन्धी अधिकार आएनन् भन्दा पनि संविधानमा सबै विषय अटाउन सक्दैनन् भन्ने कुरा बुझ्नुपर्ने धारणा पनि कतिपयको रहँदै आएको छ 123 भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न नसकिने धारणा पनि हेरेको रहेको छ प्रयोग
सबै स्तरमा गर्ने भन्दा धेरै भाषालाई सुनिएको सकिन्छ भन्ने त एउटा कुरा छ भने प्राविधिक हिसाबले नेपालमा सबका सब भाषालाई सरकारी कामकाजको रूपमा प्रयोग गर्न सम्भव छ व्यावहारिक हामी इमोसनल हुन्छौँ होइन इमोसनल हिसाबमा डिसिजन गर्नु कुरा गर्नु एउटा हो अनि अर्को चाहिँ त्योभन्दा पनि अगाडि गर्नुपर्ने एउटा कुरा छ जस्तो नेपालमा 123 मातृभाषा छन् भनिएको छ तर त्यो 123 मध्ये धेरैवटा भाषा 26 जस्तो भएको छ ती भाषामा नेपाल सरकारले वा नेपालको कुनै पनि समुदायले केही पनि काम गर्नुपर्छ भनेको चिनियाको लागि नेपालमा के गरिदिनुपर्छ हिन्दीको लागि के गरिदिनुपर्छ अङ्ग्रेजीको लागि के गरिदिनुपर्छ यस्तो भाषालाई छुट्यायौँ भने त्यो 123 होइन अब सरकारले काम गर्नुपर्ने कुन कुन भाषा हो भन्ने कुरा छ अनि त्यसमध्ये पनि केही भाषाहरू यस्ता छन् जसलाई यो सरकारी कामकाजमा मात्रै होइन शिक्षामा पनि लाग्न सकिँदैन थोरै वक्ता भएको हराउन आँटेको भाषाहरू तिनीहरूलाई चाहिँ खालि डकुमेन्ट गरेर त्यो आर्काइभमा हामीले पछिल्लो पुस्ताको लागि जोगाइदिइराख्न मात्र सक्छौँ त्योभन्दा बढी केही गर्न सक्छौँ त्यो भाषा पनि छुट्याइसकेपछि अनि बाँकी रहेकोलाई कुन कुन भाषालाई अब शिक्षामा लाउन सकिन्छ कुन कुन भाषालाई मिडियामा लाउन सकिन्छ कुन कुन भाषालाई यो सरकारी कामकाजमा लाउन सकिन्छ भनेर फेरि क्याटेगोराइज गर्नुपर्छ संविधानले भाषिक अधिकार दिइए पनि आदिवासी जनजाति समुदायको भाषाको विकास र विस्तारमा राज्यबाट नै अवरोध पुर्याउने काम भएकोले अहिले नयाँ संविधानले आदिवासी जनजातिले बोल्ने मातृभाषालाई विशेष व्यवस्था गर्नुपर्ने धेरैको धारणा रहँदै आएको छ संविधान मात्रै हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो विभेद देखिँदैन यसको कार्यान्वयनमा र यसको ऐतिहासिक भूलहरूलाई सुधार गर्दै मातृभाषामा पठन पाठन गराउने विषयमा नीतिगत हिसाबले जे जति व्यवस्था गरिए पनि कार्यान्वयनको पक्षमा भने फितलो रहेको स्वीकार्नुहुन्छ शिक्षा मन्त्रालयका सहसचिव डाक्टर डिलीराम रिमाल 123 भाषाको सर्वेक्षण गर्नु आवश्यक छ सर्वेक्षण गरेर त्यसको स्थितिको पहिचान गर्न पर्यो र त्यसको उपयोग र संरक्षणका लागि के गर्ने हो भन्ने खालको चाहिँ हामीलाई त्यो खालको एउटा चाहिँ पिक्चर चाहियो यसको चाहिँ संरक्षण यसरी गर्ने यस विद्यालयमा यसरी प्रयोग गर्ने विद्यालयमा प्रयोग गर्दा यो ढङ्गले लैजाने भन्ने खालको चाहिँ एउटा विषय क्षेत्र चाहिँ हामीलाई चाहियो भाषिक विविधता नेपालको सम्पत्ति हो नेपालमा बोलिने विभिन्न मातृभाषाको संरक्षण र सम्वर्धन गर्नु राज्यको दायित्व त हो नै आफ्नो मातृभाषाको संरक्षण र सम्वर्धन गर्नु समुदायको पनि जिम्मेवारी हो मातृभाषाको संरक्षण र विकासका लागि राज्य र मातृभाषी समुदाय दुवै सँगसँगै अगाडि बढ्नु आजको आवश्यकता हो कार्यक्रम इन्डिजिनियस भोइसको आजको प्रस्तुतिमा हामीले बहुभाषिक शिक्षा एवं मातृभाषाको बारेमा विशेष चर्चा गरिरहेका छौँ अहिलेको प्रस्तुतिमा तपाईँ सामु प्रस्तुत गर्न चाहन्छौँ बहुभाषिक शिक्षा र मातृभाषाको अवस्थाको बारेमा डाक्टर प्रेम फ्याकसँग गरेको यो कुराकानी कार्यक्रम इन्डिजिनियस भोइसको आजको प्रस्तुतिमा हामीले विशेष गरी भाषा शिक्षणमा विद्यावारिधि गर्नुभएका डाक्टर प्रेम फ्याकसँग हामी नेपालको भाषाको विशेष गरी मातृभाषा त बहुभाषिक शिक्षाको बारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद विशेष गरी यो भाषाको कुरा गर्दाखेरि नेपाल बहुभाषिक मुलुकको रूपमा हामी चिन्छौँ यहाँ 123 बढी भाषा चाहिँ बोलिन्छ यो अवस्थामा नेपालको समग्र भाषाको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले अब यो अब तपाईँले देखिहाल्नु भएको छ होइन हाम्रो देश बहुभाषिक छ अब तपाईँले सङ्ख्या त भनिहाल्नुभयो होइन अब त्यो सङ्ख्या त अब एउटा अध्ययनले देखाएको तथ्याङ्कले देखाएको कुरा मात्रै हो अझै त्यसमा धेरै भाषाहरू पनि छन् भाषाशास्त्रीहरूले अझै त्योभन्दा बढी भाषाहरू भएको पनि अनुमान गर्नुभएको छ र अध्ययनले पनि देखाएको छ अब भाषाहरूको स्थिति हेर्दा त अब तपाईँले देखिहाल्नु भएको छ अब विशेष गरी मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीले भाषाहरूको स्थिति के छ भन्नको लागि चाहिँ यो हाम्रो सहरमा भएका यो पब्लिक सार्वजनिक स्थलहरूलाई हेर्नुभयो हुन्छ यहाँको साइनहरू होइन यहाँको साइन बोर्डहरू यहाँ चाहिँ यहाँको स्कुलहरू यहाँ चाहिँ अब कसरी भाषा प्रयोग हुन्छ भन्दाखेरि तपाईँले देखिहाल्नु भएको छ अब एक किसिमले स्थानीय भाषा त्यसमा पनि अब यो बहुसङ्ख्यक यो
जनजाति मतलब इन्डिजिनियस मान्छेहरूले बोल्ने भाषा त त्यति अब स्पेस त छैन नि त हामीले त्यो देखेकै हो अब यसमा त्यसमा नेपालीको र अङ्ग्रेजीको बढी प्रभावहरू छ एजुकेसनमा पनि त्यसै कारणले गर्दा अब एक किसिमले मान्छेमा चेतना त आएको छ तर अभ्यासमा चाहिँ यो त्यति भएको जस्तो चाहिँ मलाई लाग्दैन हजुर यो शिक्षामा भनौँ न शिक्षामा भनौँ न औपचारिक रूपमा त्यो प्रयोग भएको छैन भनेर सङ्केत गर्नुभएको यो भनौँ न बहुभाषिक मुलुक भनेर राज्यले पनि सम्बोधन अथवा अहिलेको वर्तमान संविधानले पनि होइन सम्बोधन गरेको अवस्था छ यो हुँदाहुँदै पनि के लाग्छ यो सम्बोधन नहुनु अथवा पाठ्यक्रममा अथवा औपचारिक रूपमा मातृभाषाले स्थान नपाउनुमा चाहिँ यहाँलाई के लाग्छ यो चाहिँ एकदमै राम्रो प्रश्न हो किनभने भाषाको कुरा गर्दाखेरि हामी अलिकति औपचारिक नीति नियमहरूलाई मात्रै हेर्ने गर्छौँ होइन तर अलिकति हामी अभ्यासलाई हेर्दैनौँ विशेष गरी तल लेभलमा के भइरहेको छ जो जो विशेष गरी भाषा बोलिने समुदाय भाषा बोलिने परिवार भाषा बोलिने भाषाको प्रयोग हुने स्कुलहरू भाषा प्रयोग गरिने मिडियाहरू यो चाहिँ हामी त्यति हेर्दैनौँ अब हाम्रो संविधानले त अब तपाईँले देख्नु भएकै छ अब एक किसिमले अधिकार त दिएको छ तपाईँको सबै समुदायलाई भाषा आफ्नो भाषा प्रयोग गर्ने भाषाको प्रमोट गर्ने भाषा चाहिँ प्रिजर्भ गर्ने यी अधिकारहरू त दिएको छ तर के चाहिँ छैन भन्दाखेरि ती भाषाको प्रयोग भाषाको प्रबर्धन मतलब प्रमोसन प्रिजर्भेसन गर्नको लागि जुन राज्यले एक किसिमको तदारुकता देखाउनु पर्नेछ नि राज्यको सक्रियता छ त्यो चाहिँ देखिएको छैन अथवा गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भने जस्तो तर नगर्दा भएका असरहरू र त्यसको प्रभावहरू कस्तो हुन्छ जस्तो तपाईँले भनिहाल्नुभयो स्कुलमा चाहिँ बच्चाले आफ्नो घरमा बोल्ने भाषाहरू धेरै भाषाहरू हुन सक्छन् एउटा सानो समुदायमा हेर्नुभयो भने तपाईँ कम्तीमा दुईवटा तिनवटा होइन अब कतै ठाउँमा त पाँच छवटा भाषै पनि बोल्ने समुदायहरू छन् विद्यार्थीहरू छ अब त्यो भाषाहरू नेपाली प्रयोग गर्दा भएकै छ नि अथवा अङ्ग्रेजी प्रयोग गर्दा भएकै छ नि भन्ने कुरा भन्दा पनि त्यो प्रयोग नगर्दा चाहिँ के असर पुगेको छ त्यो चाहिँ हामीले अलिकति अध्ययन गरेको छैनौँ र हाम्रो यहाँको अहिले मातृभाषा भन्नुहोस् बहुभाषिक शिक्षाको कुरा भन्नुहोस् अथवा शिक्षाकै कुरा सामान्यतया इन जेनरल त्यो लेभलमा हामीले छलफल गरेको छैन त्यसै कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने यो नीति एउटा कुरा हो तर अभ्यासमा चाहिँ अब हामीले कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति जोड दिनु पर्ला जस्तो लाग्छ त्यो व्यावहारिक हिसाबले भन्नु यहाँले भन्नुहोस् अभ्यासमा हुनलाई अथवा त्यो व्यावहारिक हिसाबले नै लागु हुन नसक्नुमा राज्यको मात्रै दोष छ अथवा मातृभाषीहरूको पनि त्यतिकै दोष छ जस्तो लाग्छ यहाँलाई अब दोष भन्दा पनि म कसैलाई कसैको दोष छ भन्दा पनि अब हामीले अलिकति यो हामी आफैमा पनि त्यति सूचित भएको छैनौँ त्यसको मतलब के हो भने इन्फर्म डिसिजनहरू हामी गर्न सक्दैनौँ जस्तो भाषाको सवालमा मातृभाषिक समुदायमा अथवा मातृभाषिक स्कुलमा भनौँ त्यो मातृभाषिक समुदाय मतलब बहुभाषिक समुदायमा भएको स्कुलहरू अब बहुभाषिक नै हुन्छन् अब त्यो बहुभाषिक भएको स्कुलहरूमा कसरी बहुभाषिक शिक्षा दिने त त्यसका मोडलहरू के हुन्छन् र त्यसमा बहुभाषिक नगर्दाखेरि एकल भाषाबाट मात्रै गर्दाखेरि चाहिँ कस्तो समस्याहरू आउँछन् सिकाइमा बहुभाषिकबाट गर्दाखेरि कस्तो सिकाइ प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ हामी त्यो किसिमको चाहिँ हाम्रो छलफल भएन एक किसिमको भनौँ अध्ययन अनुसन्धान गर्ने र साँच्चै केही कुराहरू चाहिँ स्कुलमा गएर चाहिँ मतलब प्र्याक्टिस गर्ने र त्यो प्र्याक्टिसबाट चाहिँ कस्तो आउटकमहरू आउँछ त्यो अध्ययन गर्ने कुरा भएन हाम्रो चाहिँ खालि के भयो भने हामीले नीति बनाइदिन्छौँ केही नीति बनाइदिन्छौँ अब कतिपय कमी कमजोरीहरू हुन्छन् तर त्यसलाई अब हामीले पेरियोडिकल्ली त्यसलाई रिभ्यू पनि गर्दैनौँ र त्यसको इम्प्याक्ट के भएको छ भन्ने कुरा पनि हेर्दैनौँ त्यसै कारणले गर्दा अब यो वा त्यो दोषी भन्दा पनि हामीले जुन शिक्षामा बहुभाषिक पर्सपेक्टिभ के हो त र शिक्षालाई एकल भाषी मोनोलिङ्गुअल पर्सपेक्टिभबाट हेर्दाखेरि के देखिन्छ के हुन्छ र साँच्चै हाम्रो जस्तो बहुभाषिक देशमा बहुभाषिक पर्सपेक्टिभबाट हेर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो त्यति त्यतातिर छलफल गएन जस्तो लाग्छ मलाई तपाईँको हामीलाई के पनि थाहा छ भने शिक्षा मन्त्रालय अन्तर्गत बहुभाषिक शिक्षाको लागि थुप्रो लगानी भएको हामी पाउँछौँ विभिन्न तात्रिक निकायसँग मिलेर होइन लामो समयसम्म भनौँ न त्यो पाठ्यक्रम विकास गर्नेदेखि लिएर यावत कामहरू गरेको हामी पाउँछौँ त्यो पाउँदा पाउँदा पनि व्यवहारमा त्यो नदेखिनु त्यसको परिणाम चाहिँ देखिने गरी नआउनु चाहिँ
के कारण हो जस्तो लाग्छ यहाँलाई? यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने मैले पनि हेरेको त्यो हो. अब यहाँ हामीले जतिसुकै पोलिसी बनाए पनि नि हाम्रो पोलिसीहरूको चाहिँ के छ भन्दाखेरि अहिले एउटा पोलिसी बन्दै गर्छ अनि त्यसको केही यसो केही हुँदै गर्छ र त्यसलाई चाहिँ अलिकति मोनिटरिङ गर्ने, त्यसको चाहिँ इम्प्याक्ट के हुन्छ भन्ने स्टडी गर्ने, टिचरहरूलाई सपोर्ट गर्ने, कम्युनिटीलाई सपोर्ट गर्ने भन्दा पनि एउटा पोलिसी हुँदै गर्छ फेरि त्यो पोलिसी अर्को पोलिसी चेन्ज भइहाल्छ. तपाईँ यो बहुभाषिक शिक्षाकै कुरा गर्नुहोस्, अब त्यो धेरै ठाउँमा राम्रो पनि भयो, त्यसको सैद्धान्तिक रूपमा त्यो साह्रै राम्रो पनि छ. त्यो गर्ने त्यही हो, बहुभाषिक शिक्षामा हाम्रो जस्तो समुदायमा हाम्रो जस्तो बहुभाषिक भएको ठाउँमा गर्ने त्यही हो. तर के चाहिँ समस्या छ भन्दाखेरि हामी चाहिँ त्यो पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ हामी जहिले पनि चुक्छौँ र त्यसमा अरू पोलिसीहरू पनि आउँछन्. जस्तो मान्ने तपाईँ बहुभाषिक शिक्षा कुरा गर्नुभयो, तर एकातिर चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यो अङ्ग्रेजी चाहिँ गर्नुपर्छ, अङ्ग्रेजी मिडियममा जानुहोस् भनेर अहिले तिनै शिक्षा मन्त्रालयभित्रको मेकानिजम लागेको छ. अब त्यसमा धेरै सबै शिक्षा मन्त्रालयको मान्छेले त्यसो गर्नुहुन्छ भन्ने त होइन, तर मेरो अध्ययनमा मसँग कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँ जिल्ला शिक्षा अधिकारीदेखि लिएर होइन त्यो त सबै मिनिस्ट्री अफ एजुकेसनको च्यानल हो नि. अब उहाँहरूमा के छ भन्दाखेरि यो बहुभाषिक शिक्षा दिँदाखेरि चाहिँ एजुकेसन राम्रो हुन्छ भन्ने कुरा भन्दा पनि अब अहिलेको जमानामा अङ्ग्रेजीको छ भन्ने छ. त्यसै कारणले गर्दा अब यो एउटा त अब यो ब्रडर हाम्रो यो मतलब यो हामीले गर्ने कुराकानीहरू हुन्छ नि, अङ्ग्रेजी भयो भने सबै राम्रो हुन्छ, यो जस्तो ग्लोबलाइज एजमा हामीले अङ्ग्रेजी सिक्नुपर्छ, यी भन्ने कुराहरूले चाहिँ असर पार्दो रहेछ क्या. तर यो पर्सपेक्टिभ चाहिँ के हो भन्दाखेरि हामीले तर के चाहिँ हेरेनौँ भन्दाखेरि होइन, यो बच्चाले आफ्नो आफूले बोल्ने भाषाहरू अङ्ग्रेजी नेपाली सिक्नको लागि सहयोग गर्छ, आफ्नो भाषाहरू स्कुलमा प्रयोग गर्यो भन्ने कुरा चाहिँ हामीले देखाउन सकेनौँ र अध्ययनले पनि देखाउन सकेनौँ. हामी चाहिँ खालि जे सजिलो हुन्छ त्यतातिर लाग्यौँ, केही टाइम त लाग्छ नि त यो कुरा. जस्तो बच्चाको मातृभाषाहरूमा मेटेरियलहरू बनाउनु पऱ्यो, उनीहरूलाई केही अब टिचर्सहरूलाई सपोर्ट गर्नु पऱ्यो, केही समय त लाग्छ नि. तर त हामी त्यो समयतिर राम्रोको लागि केही समय दिने भन्दा पनि हामी चाहिँ जे सजिलो छ, जे पाइन्छ, जे बजारमा छ, त्यसलाई हामी चाहिँ ठ्याक्कै एजुकेसनमा ल्याएर अनि हामी त्यसको आउटकम खोज्दाखेरि चाहिँ अहिलेको यो समस्या भएको जस्तो. मातृभाषाको कुरा गर्ने भने हुन त तपाईँहरू त्यही क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ, तपाईँहरूलाई धेरै थाहा होला. तर मातृभाषामा सिकाउँदाखेरि बच्चाले जति चाँडै सिकिन्छ त्यो त अरू भाषाबाट सिकाउँदाखेरि त हुँदैन भन्ने त विभिन्न अध्ययनले प्रुफ गरेको अवस्था पनि छ नि. त्यो हुँदाहुँदै पनि अहिले यहाँले भन्नुहोस् मातृभाषामा सिक्यो भने चाहिँ दोस्रो दर्जाको जस्तो हुने, त्यो मानसिकताबाट कसरी हामी माथि उठ्न सक्छौँ? यो अहिलेको समस्या भनेको मानसिकता हो होइन, यो सबै सोच हो नि त. तपाईँ जस्तो म के भन्छु भने जस्तो बहुभाषिक शिक्षाले हामीले हेर्ने पर्सपेक्टिभ, शिक्षालाई बहुभाषिक पर्सपेक्टिभबाट हेऱ्यौँ भने त्यो अर्कै आउँछ. एउटा बच्चालाई तपाईँले बहुभाषिक बच्चा हो भनेर हेर्नुभयो भने तपाईँको सोच, तपाईँको तपाईँले कक्षा कोठामा गर्ने अभ्यासहरू फरक हुन्छ, फरक रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ. तर त्यो बच्चालाई हामी जब एकलभाषी रूपमा हेर्न सुरु गर्छौँ त्यस पछाडि, अनि हाम्रो उद्देश्य चाहिँ जब एउटा भाषा अन्त्यन्त गएर यो बच्चाले एउटा भाषा मात्रै सिक्नुपर्छ भन्ने उद्देश्य साथ हामी प्रस्तुत हुन्छौँ, अनि त्यस पछाडि यी नीतिले, यी नियमले, यी अध्ययनका उपलब्धिहरूले, फाइन्डिङ्सहरूले काम गर्दैनन्. त्यसै कारणले गर्दा समस्या हाम्रो मानसिकतामा छ. हामी पहिले जस्तो के भनौँ, जस्तो मातृभाषाको तपाईँ एक्जाम्पल, हाम्रो मातृभाषीहरूमा नि कतिपय ठाउँहरूमा एकलभाषी सोचै छ. जस्तो मानिलो तपाईँको लिम्बू पढाउने ठाउँमा अथवा अथवा त्यहाँनिर अरू तामाङ पनि हुन्छन्, अरू राई पनि हुन्छन्, अरू मगर पनि होला नि त, तर त्यहाँ चाहिँ हामी लिम्बू मात्रै पढाउनु पर्छ अथवा मगर भएको ठाउँमा मगर मात्रै पहिले पढाउँ भन्ने कुराले अरू मातृभाषीहरूको समस्या हल गर्न सक्दैन. त्यसै कारण मैले के भन्दैछु भने हामीले जे एकलभाषी सोच लिन्छौँ त्यो चाहिँ हाम्रो मातृभाषी शिक्षा, बहुभाषिक शिक्षाहरूमा नि त्यो चाहिँ के नहोस्, त्यो चाहिँ रिप्रोड्युस नहोस् भन्ने मेरो सोच हो. तर तीभित्र पनि जस्तो त्यस्तो तामाङ, लिम्बू, राई, नेपाली भाषी भए, अरू मैथिली, ती बोल्ने भाषीहरू बिचमा हामी कसरी चाहिँ सिकाइलाई बहुभाषिक रूपमा चाहिँ प्रभावकारी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ. त्यसै कारणले गर्दा म चाहिँ जहिले के भन्ने गर्छु भने हामीले बहुभाषिक शिक्षाको कुरा गर्दाखेरि बहुभाषिक कुरै गर्नुपर्छ, बहुभाषिक पर्सपेक्टिभ नै ल्याउनुपर्छ. तर यहाँ चाहिँ हाम्रो नेपालमा धेरै कुराहरू चाहिँ के हुन्छन् भन्दाखेरि अलिकति
मोनोलिङ्गुअल पर्सपेक्टिभ भन्छ नि त्यसलाई एकल भाषी पर्सपेक्टिभ लिन्छौँ त्यसै त्यसले चाहिँ समस्याको समाधान हुँदैन. अब हाम्रो बच्चाहरू उद्देश्य के हो त भन्दाखेरि अन्त्यमा गएर अङ्ग्रेजी मात्रै सिक्नुपर्छ अथवा अन्त्यमा गएर नेपाली मात्रै सिक्नुपर्छ अथवा अन्त्यमा गएर मातृभाषा मात्रै सिक्नुपर्छ भन्ने त होइन नि. भाषा त जति सिक्यो उति राम्रो हुन्छ तर के चाहिँ राम्रो हुन्छ अझ राम्रो चाहिँ के हो भन्दाखेरि उसले प्रयोग गरेका भाषाहरू घरमा बोल्ने समुदायमा बोल्ने प्रयोग गरेका भाषाहरू चाहिँ स्कुलमा लागू गर्यो भने स्कुलमा चाहिँ स्पेस दियो भने चाहिँ त्यसले चाहिँ उसको साइको सोसल कुरादेखि लिएर उसको चाहिँ मतलब शैक्षणिक कुरा त छँदैछ सिक्ने कुरा त यी सबै कुराहरू चाहिँ राम्रो गर्छ भन्ने चाहिँ अहिले अहिलेको अध्ययनले देखाउँछ. अहिलेको यसो 21 शताब्दीको शिक्षा चाहिँ हामी जानुपर्ने त्यतातिर. अब हामी चाहिँ खालि के गर्छौँ भने यो देशमा यस्तो भयो यो देशमा उस्तो भयो अहिले सबै अङ्ग्रेजीको जमाना छ भनेर होइन. यहाँ अङ्ग्रेजीको हामीले म अङ्ग्रेजीकै टिचर हो अङ्ग्रेजी पढाउकै पढाउने भएको हुनाले अङ्ग्रेजीको विरोध गर्न खोजेको होइन. अङ्ग्रेजी भाषा त जति सिक्यो उति राम्रो होइन. अब अङ्ग्रेजी भाषा सिकेन भने हुँदैन भन्ने मानसिकता एउटा छ. पछि अङ्ग्रेजी भाषा भनौँ न मातृभाषा सिक्दैमा अङ्ग्रेजी भाषामा चाहिँ पछि पर्छ भन्ने त होइन रहेछ नि. यो समस्या यो हाम्रो देशको त्यही हो यो क्या. जस्तो अब भाषा सिक्ने भनेर मात्रै हुँदैन. भाषा के सिक्ने भाषाको के सिक्ने जस्तो भाषाबाट प्राज्ञिक स्किलहरू सिक्ने हो एकाडेमिक स्किलहरू सिक्ने हो कि भाषाका चाहिँ त्यहाँ शब्दहरू सिक्ने हो कि भाषाले राख्ने अर्थहरू सिक्ने हो कि अथवा भाषा चाहिँ समाजमा कसरी प्रयोग हुन्छ त्यो सिक्ने हो कि अन्तत गोता सिक्ने भनेको त उसले लिने भनेको त शिक्षा हो नि त सिकाइ हो नि त. उसले जस्तो तपाईँले सामाजिक शिक्षा सिक्नु पर्यो भने तपाईँले समाजको कुराहरू सिक्ने हो नि त. विज्ञानको कुराहरू सिक्नलाई त विज्ञान सिक्ने हो नि त. म्याथमेटिक्स हिसाब कुरा सिक्ने अनि कसरी जोड घटाउ गर्नेदेखि अरू कुराहरू सिक्ने हो नि त. मैले भन्न खोजेको चाहिँ के हो भने भाषा एउटा माध्यम हो तर त्यो माध्यम चाहिँ के हुँदा राम्रो हुन्छ भने बच्चाले बुझ्ने भाषा बोलो स्कुलमा प्रयोग गर्यो भने त्यो चाहिँ माध्यम राम्रो हुन्छ. यहाँ हाम्रो समस्या के भयो भने धेरै पहिले अब हाम्रो शिक्षाको इतिहास त्यति लामो भएको छैन. हाम्रो शिक्षा चाहिँ बच्चाले धेरै बच्चाहरूले नबुल्ने भाषा नबुझ्ने भाषाबाट सुरु भयो अथवा मानिलिउँ हाम्रो धेरै भाषाहरू पहिले शिक्षा सुरु हुँदा त नेपाली बुझ्दैन थियो नि त हाम्रो धेरै समुदायको मान्छेहरूले अनि हाम्रो शिक्षकहरू त्यही भाषामा पोख्त हुनुभयो उहाँहरूले त्यही भाषा प्रयोग गर्नुभयो. अब अङ्ग्रेजी त अहिले धेरै पछाडि आयो. त्यो कारणले पनि हाम्रो सोच चाहिँ त्यही पहिलेकै जस्तो त्यो एक किसिमको एकल भाषी सोच छ नि त्यो चाहिँ अलिकति समस्याको रूपमा आएको छ क्या. तर के हो भने हामीले अलिकति यो समस्या लाई अलिकति फ्लेक्सिबल भएर हेऱ्यौँ भने यो समस्याको समाधान त्यसो हो भने यहाँ जुन भनौँ न यो भाषिक शिक्षण होइन यसमा जसरी तपाईँले अध्ययन गरिरहनु भएको छ पढाइ पनि गर्नुभएको छ कलेजमा बुझ्यो हाम्रो भनौँ न मिडियाले अथवा आदिवासी जनजातिले अथवा मातृभाषी समुदायले भनौँ न विशेष गरी यी समुदायले त मिडियाले कसरी चाहिँ यो विषयवस्तुले उठान गर्यो भने चाहिँ अगाडि बढ्न सकियो होला. अहिले मेरो रिसर्च चाहिँ अब यो मातृभाषीहरूको कुराहरू मातृ मतलब बहुभाषिक कुराहरू चाहिँ कसरी स्थानीय भाषाहरूको कुराहरू चाहिँ कसरी मिडियामा रिप्रेजेन्टेसन हुन्छ प्रतिनिधित्व हुन्छ भन्ने कुरा नि मैले मेरो अध्ययनमा थियो. जस्तो त्यसमा चाहिँ के छ भने जस्तो तपाईँ अहिले मान्छेले हेर्ने भनेको त यो मिडिया हो नि त. जस्तो तपाईँ धेरै हाम्रो राष्ट्रिय पत्रिकाहरूमा कति स्थान पाउँछ त. जस्तो स्थान पाउँदा नि मैले के देख्छु भने जस्तो धेरै न्युज रिपोर्टहरू तपाईँ अहिले मसँग यहाँ न्युज रिपोर्टहरू छैनन् मैले 2012 यताको रिपोर्टहरू मेरो अध्ययनमा अध्ययनको क्रममा कलेक्ट गरेर राखेको थिएँ. त्यसमा के देखिन्छ भने जस्तो धेरै स्कुलहरू मातृभाषामा पठन पाठन भएका स्कुलहरू विद्यार्थी नपाएर बन्द भए उदाहरणको लागि होइन. स्कुलमा सरकारी स्कुलमा चाहिँ अङ्ग्रेजी माध्यम अथवा मातृ पहिले चाहिँ अब बहुभाषिक स्कुलहरूमा चाहिँ अङ्ग्रेजी माध्यममा चाहिँ गएपछि चाहिँ विद्यार्थीको सङ्ख्या बढो भन्ने न्युजहरू आउँछन्. मतलब अब त्यो न्युज त होला त्यहाँनिर केही त्यो त भएकै होला होइन. तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ कस्तो किसिमको चाहिँ एउटा सार्वजनिक बहस त्यसले क्रिएट गरिदिन्छ भन्दाखेरि चाहिँ ओहो यो बहुभाषिक शिक्षा मातृभाषा शिक्षा भन्ने कुरा चाहिँ काम रहेनछ. मतलब मान्छेले पढ्ने त त्यो हो नि त. भाषाको अब गोर्खापत्रहरूले विभिन्न भाषाहरूमा पब्लिस गर्नुहुन्छ तर त्यो कतिले बुझ्नुहुन्छ. तर बुझ्ने भाषाहरूमा पब्लिस भएका जस्तो नेपालीमा अङ्ग्रेजीमा जस्तो विभिन्न न्युज पेपरमा पब्लिस भएको न्युजहरूले के मेसेज दिन्छ त. जस्तै मानिलिउँ एउटा स्कुलको एक्जाम्पल दिएर जस्तो पाल्पाको जहाँ मगरहरूको मेजोरिटी छ झापाको जहाँ सन्थाली राजवंशी छ अब त्यहाँको स्कुलहरूमा मगर भाषा पढ्दाखेरि विद्यार्थी कम भए मगर भाषाबाट पढाउँदा विद्यार्थी कम भए अङ्ग्रेजीबाट पढाउँदाखेरि चाहिँ विद्यार्थीको सङ्ख्या वात्तै बढो अथवा स्कुल चाहिँ गुणस्तर बढो भन्ने होला केही त त्यहाँ होला. तर
त्यो चाहिँ सुपरफिसियल मेसेज हो क्या त्यो. तर मेरो कन्सर्न चाहिँ के हो भने त्यसले दिने मेसेज के हो त, त्यसले के मेसेज दियो त सोसल लेभलमा, त्यसको सोसल इम्प्लिकेसन के हो त, अथवा भाषिक समुदायहरूलाई त्यसले दिने मेसेज के हो त, जेनरल अडियन्सलाई दिने मेसेज के हो त भन्दाखेरि चाहिँ अब चाहिँ हामी अङ्ग्रेजीमा नभए हुँदैन, अथवा नेगेटिभ एउटा चाहिँ एटिच्युडको चाहिँ विकास गराउँदो रहेछ क्या. तर अब केही केही चाहिँ रिप्रेजेन्टेसन भएको छन् मदर बहुभाषिक शिक्षा लागू भएको ठाउँमा स्थानीय भाषाहरू प्रयोग गरेर चाहिँ यसरी राम्रो भयो भनेर केही केही चाहिँ रिप्रेजेन्टेसन भएको छ. तर जुन किसिमले मिडियामा रिप्रेजेन्टेसन हुनुपर्ने हो यो इस्यु भनेको अत्यन्तै सिरियस इस्यु हो, त्यसलाई त्यति तरिकाले हल्का रूपमा लिँदाखेरि जुन मेसेज जान्छ त्यो चाहिँ त्यति तरिकाले मिहीन रूपमा मिडियामा छलफल भएको जस्तो लाग्दैन. त्यसै कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो कुराहरू एजुकेसनको कुराहरू चाहिँ सिरियसली लिएदेखि राम्रो हुन्थ्यो. त्यो त्यो मेसेजहरूसम्म मसँग धेरै कलेक्सनहरू छ. त्यो मिडियाको रोल त अब अवश्य धेरै नै हुन्छ किनभने मिडियाले पब्लिक ओपिनियन बनाउन सहयोग गर्छ. अब जे छ त्यसलाई अलिकति एनालिसिस गरेर किन यस्तो भयो भन्ने कुरा पाटो पनि यो एउटा भनौँ समग्र कुरा भयो. अब अलिकति सम्भावनाको पनि कुरा भनौँ. अहिले मुलुक सङ्घीयतामा होइन गइरहेको अवस्था, फेरि स्थानीय तहको निर्वाचन पनि हुने अथवा राज्यले घोषणा गरेको अवस्थामा अब चाहिँ बहुभाषिक शिक्षालाई प्रवर्धन गर्ने विकास गर्ने हुने सम्भावना चाहिँ यहाँले कति देख्नुहुन्छ? होइन यो त अब जाने त त्यही हो होइन, हामी जाने हाम्रो डिरेक्सन त्यही हो. बहुभाषिक ठाउँमा हाम्रो सबै सामाजिक संस्थाहरू बहुभाषिक हुनुपर्छ, त्यो नै हो हाम्रो ब्युटी, त्यो नै हो हाम्रो देशको आइडेन्टिटी होइन. म सम्भावना चाहिँ देख्छु. सम्भावना किन देख्छु भन्दाखेरि अब विभिन्न स्टेटहरूले अब कस्तो पोलिसी बनाउँछन् भन्ने कुरामा पनि भर पर्छ. तर सम्भावना चाहिँ के छ भने एटलिस्ट अब अहिलेको जस्तो अब हाम्रो किसिमको अब केन्द्रीय संरचनाहरू नहुँदाखेरि अब स्थानीय भाषाहरूले सरकारी कामकाजको रूपमा प्रयोग गर्न पाउने अथवा स्कुलहरूमा प्रयोग गर्न पाउने. अब मूल कुरा त के हो भने ती स्थानीय भाषाहरू प्रयोग नगर्दाखेरि के चाहिँ असर पर्छ भविष्यलाई र अहिले अहिले पनि मतलब वर्तमान पनि के असर पर्छ भन्ने कुरा चाहिँ एनालिसिस चाहिँ त्यहाँ तल अब सुरु भएको छ केही मात्रामा. किनभने संविधानले पनि केही त गरेको छ तर सबै त गरेको छैन. अब त्यसमा अब संविधान राज्यको भूमिका के रहने, मातृभाषाको शिक्षाको प्रत्याभूति गर्ने कि नगर्ने अथवा नगर्दा के हुने भन्ने कुरा को त्यति ग्यारेन्टी त भएको छैन. तर पनि मैले भन्न खोजेको चाहिँ के हो भने सम्भावना चाहिँ छ. तर हामीले चाहिँ यो यो छलफल चाहिँ कसरी गर्नु आवश्यक छ भन्दाखेरि सबै जो जोसँग यो भाषासँग सम्बन्धित मान्छे हुन्छन् ती सबैसँग बसेर छलफल गर्नुपर्छ. र छलफल चाहिँ कस्तोमा हुनुपर्छ भन्दाखेरि अब तेरो मेरो भाषाभन्दा पनि यो बहुभाषिकता हामी सबैको हामी सबैले ओन गर्नु पऱ्यो नि त. बहुभाषिकता त हाम्रो पहिचान हो. त्यसरी भयो भने चाहिँ सजिलो हुन्छ. तर यहाँ चाहिँ कस्तो छ भने हाम्रो चाहिँ मातृभाषा भनेको तपाईँको मेरो अथवा उसको त्यसको भन्ने भयो. त्यसरी त भएन नि त. त्यसरी भन्दा नि हामी सबैको भाषा हुन् यी राष्ट्रिय भाषाहरू हुन् यिनीहरूको सबैको प्रबोधन गर्नुपर्छ भन्ने सोच गर्यो भने राम्रो हुन्छ. किनभने अब भाषा आयोगको चाहिँ अब सरकारले फर्मेसन गरेको छ, त्यसले पूर्णता पाएको छैन, त्यसले पाउनुपर्छ. त्यसले त्यसले नपाएर त्यति काम पनि गर्न सकेका छैन. त्यसै कारणले गर्दा अब त्यो भाषा आयोग एउटा आफैमा अब संविधान न संवैधानिक उस अङ्गको रूपमा भएको हुनाले त्यसले त्यसले पनि हामीलाई राम्रो गरेको छ होइन. अब त्यसमा छलफल गर्ने आफ्नो कुराहरू राख्ने सजिलै मलाई चाहिँ सम्भावना छ संविधान. अहिले भनौँ न विशेष गरी भनौँ न स्थानीय भनौँ न तहको कुरा गर्ने हो भने माध्यम भाषाको रूपमा अहिलेको नेपाली भाषा प्रयोग गर्ने, त्यसरी दोस्रो भाषाको रूपमा त्यहाँको बाहुल्यता भाषीलाई भाषालाई प्रयोग गर्ने भन्ने पनि खालको कुरा आएको छ. ठिक अहिले भनौँ एउटा डन यहाँले भन्नुहोस् चाहिँ भनौँ तिन नम्बर प्रदेशमा तामाङ समुदायको अलिकति बाहुल्यता होला. एउटा मानसिकता के छ भने तिन नम्बर प्रदेशमा अब सरकारी कामकाजको भाषा तामाङ भयो भने अरू भाषा के गर्ने भन्ने पनि त बहस छ. पछि तामाङ भाषा चाहिँ दोस्रो सरकारी कामकाजी भाषाको रूपमा प्रयोग भइहाल्यो अथवा एक नम्बर प्रदेशमा किराँती अथवा लिम्बू भाषा प्रयोग गर्ने अरू भाषाभित्र रहेका भाषाको अवस्था के हुनसक्छ? यो चाहिँ साह्रै राम्रो प्रश्न हो. यो चाहिँ अब अस्ति त्यहाँ पनि म भाषा आयोगमा कुरा गर्दा पनि यो कुरा आएको थियो. जस्तो अहिले कुरा अब हामी यसलाई चाहिँ कसो भने तपाईँ कुन भाषा चाहिँ सरकार यो सरकारी भाषा भन्ने कुरालाई नै अब हामीले अर्को तरिकाले सोच्नुपर्छ. यो सरकारी भाषा भन्ने नै के हो सरकार भनेको होइन, अथवा सरकारको सरकारी उसमा प्रयोग गर्ने भाषालाई सरकारी भाषा भन्ने के हो त, सरकार के हो त होइन, सरकार कहाँ छ त भन्ने कुरा महत्त्वपूर्ण. जस्तो अब सरकार भनेको स्कुलमा हो, सरकार भनेको त्यो सरकारको डेफिनेसनभित्र धेरै पऱ्यो नि त. सरकारभित्र अब अदालतमा होला होइन, अब तपाईँको ड्राइभिङ लाइसेन्स लिन जाँदाखेरि
पनि अब त्यहाँनिर ड्राइभिङ लाइसेन्सको टेस्ट केमा दिने भन्ने कुरा होला, लोक सेवा आयोगमा होला, प्रहरीमा होला, अब मिडियामा होला, यी सबै कुराहरू त सरकारको भयो नि त. अब मैले भन्न खोजेको के हो भने, यदि हामी जस्तो त्यो त माथिबाट सुरु गरौँ प्रश्न, जस्तो क्षेत्र यो प्रदेश नम्बर 3 कुन चाहिँ नेपाली बाहेक अर्को भाषा छान्नु पर्यो भने कुन छान्नुहुन्छ भनेर बहस गर्न सुरु गऱ्यौँ भने त्यहाँ झगडा पर्छ, त्यहाँ लडाइँ सुरु हुन्छ. त्यसरी नै सुरु गर्ने होइन मेरो विचार. म चाहिँ के भन्छु भने, सरकारी भाषाको डेफिनेसन आफैमा कम्प्लेक्स छ. यो पहिले चाहिँ यो 19th-18th century चाहिँ यो राष्ट्रियताको कुरा हुँदाखेरि आएको कुरा हो. एउटा भाषा भयो भने सजिलो हुन्छ भन्ने कुराले आएको कुरा हुन. अब ती कुराहरू हाम्रोमा त्यति सान्दर्भिक छैनन्, त्यसले समस्या पनि निम्त्याएको छ. तर कसरी चाहिँ सुरु गर्नु पर्यो भने, जस्तो मैले क्षेत्र नम्बर 2 त प्रदेश नम्बर 2 चाहिँ किराँत छन्, लिम्बू छन्, 1 होइन, अब त्यहाँ त लिम्बू छन्, अब राई छन्, अझै तल तल सानो भाषा सन्थालीदेखि लिएर राजवंशी पनि हुन्छन् त्यहाँ, अहिलेकै उसलाई हेर्ने हो भने. अब त्यहाँनिर चाहिँ हामीले कसरी सुरु गर्नु पर्यो भने, ती बहुल्यताको अब लिम्बूको राईको नेपाली पछाडि यति सङ्ख्या छ भनेर जानुभयो भने त्यहाँ आफै त्यहाँ त्यहाँ क्लास सुरु हुन्छ कि. त्यो चाहिँ त्यो फुट्ने जुट्ने भन्दा नि फुट्नेतिर सुरु भयो, समाधानतिर जाँदैन, त्यो डिस्कोर्सले जाँदै जाँदैन. तर केले चाहिँ जान्छ भन्दाखेरि, पहिले हामीले के चाहिँ सुरु गर्यो भने, होइन यी भाषाहरू प्रयोग नगर्दाखेरि कुन सुविधाहरू लिन, सरकारकोले दिने कुन सुविधाहरू लिन चाहिँ वञ्चित हुन्छ. त जस्तो तपाईँले लिम्बू मात्रै त्यहाँको सरकारी कामकाजको भाषा बनाउनु, त्यो सन्थाली उदाहरणको लागि, एउटा सानो सन्थाली त त्यो अदालतमा जाँदाखेरि उसले आफ्नो अदालती बहसहरू केमा सुन्न पाउने, होइन, त्यहाँनिर चाहिँ अब अनुवादकको उपस्थिति हुन्छ कि हुँदैन. उसले अब हस्पिटल जाँदाखेरि चाहिँ, सरकारी अस्पतालमा जाँदाखेरि जहिले तहिले चाहिँ अब उसले आफ्नो कुराहरू भन्न पाउने कि नपाउने आफ्नो भाषामा, यस्तो कुराहरू चाहिँ हामीले चाहिँ अलिकति ती समुदायहरूसँग छलफल गर्दै लग्यो भने चाहिँ कुन कुन लेभलमा कुन भाषाले कुन एक्सेस दिने त भन्ने कुरा चाहिँ समस्याको समाधान होला. तर हामी चाहिँ कस्तो भने, मलाई चाहिँ कस्तो लाग्छ भने, यी सबै भाषाहरू चाहिँ यो मध्ये एउटा छान्ने अनि बहुल्यताको आधारमा मेजोरिटी उसको आधारमा गर्ने भन्यो भने चाहिँ त्यसले लास्टिङ सोलुसन दिन सक्दैन. त्यो चाहिँ जस्तो ट्राइलिङ्गुअल भन्छ नि अहिले, त्यो त्रैभाषिक, त्यो त्रैभाषिकले हाम्रो भाषिक विविधता चाहिँ प्रतिनिधित्व गर्न सक्दैन. जस्तो अङ्ग्रेजी, नेपाली अनि एउटा चाहिँ एउटा के एउटा मातृभाषा अथवा एउटा के भन्ने त्यसलाई स्टेट रिजनल प्रोभिन्सियल ल्याङ्ग्वेज भनेर त्यो भनौँ भने चाहिँ तीभित्र तपाईँले भन्नुहोस् ती सानो भाषाहरू के हुने त भन्दाखेरि, अब हामीले चाहिँ के भनौँ भने, मैले अघि सरकार भने नि, अब सरकारी भाषा भनेको त्यो विभिन्न लेभलमा हुने भने त वार्डदेखि लिएर गाउँपालिकादेखि लिएर हेल्थ पोस्टदेखि लिएर त्यहाँ चाहिँ अब त्यहाँ समुदाय बसोबास गर्ने मान्छेहरूले कसरी एक्सेस लिन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो. अब यो चाहिँ यो फेरि अर्को कुरा के हुन्छ भने, भाषाको कुरा चाहिँ अहिले समस्याको समाधान गर्छु, यो चाहिँ अब यो सक्योै समस्या भयो समाधान भयो भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन. भाषाको समस्या चाहिँ आइरहन्छन्, त्यसै कारणले गर्दा भाषा आयोगले चाहिँ त्यो कुरालाई मध्यनजर गरेर त्यही अनुसार चाहिँ अब विभिन्न भाषामा बोल्ने समुदायको मान्छेहरूलाई कसरी एक्सेस दिन सकिन्छ, हाम्रो सार्वजनिक मतलब पब्लिक सर्भिसहरू, सरकारका सर्भिसहरू दिन सकिन्छ भन्ने कुराबाट छलफल अगाडि बढायो भने चाहिँ राम्रो होला. नत्र भने चाहिँ यो बहुल्य मेजोरिटीको आधारमा चाहिँ कम्प्लिकेसन चाहिँ आउँछ. हुन्छ, यहाँसँग यो भाषाको विषयमा हामी आगामी दिनहरू पनि यस्तै खालको छलफल बहस हामी गर्दै गरौँ ल. आज समय दिनुभयो यहाँलाई, धन्यवाद छ. धन्यवाद. हुन्छ, थ्याङ्क यू. कार्यक्रम इन्डिजिनस भोइसको आजको प्रस्तुतिमा हामीले नेपालमा बोलिने मातृभाषा र बहुभाषिक शिक्षाको बारेमा विशेष चर्चा परिचर्चा गऱ्यौँ. अहिलेको सन्दर्भमा फरक प्रसङ्ग, इन्डिजिनस टेलिभिजनको संस्थागत विकासको लागि नेपाल तामाङ सङ्घ दक्षिण कोरियाले आर्थिक सहयोग प्रदान गरिएको छ. यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट. वैदेशिक रोजगारका क्रममा दक्षिण कोरिया पुगेका तामाङ समुदायले इन्डिजिनियस टेलिभिजनलाई आर्थिक सहयोग गरेका छन्। दक्षिण कोरियामा गठित आप्रवासी तामाङहरूको संस्था नेपाल तामाङ सङ्घले च्यारिटी सो मार्फत सङ्कलन गरेको 3,00,000 रुपियाँ इन्डिजिनियस टेलिभिजनलाई यसै साता एक कार्यक्रममा हस्तान्तरण गरे। सङ्कलित रकम प्राप्त गरेपछि इन्डिजिनियस मिडिया फाउन्डेसनका अध्यक्ष देव कुमार सुनवारले विदेशमा रहेर पनि मिडियालाई सहयोग गरेकोमा धन्यवाद दिनुभएको थियो। सो सहयोग राशि नेपाल तामाङ सङ्घ दक्षिण कोरियाका महासचिव मेघ प्रसाद तामाङले इन्डिजिनियस टेलिभिजनको कार्यालयमा हस्तान्तरण गर्नुभएको थियो। सो रकम हस्तान्तरण गर्दै नेपाल तामाङ सङ्घ दक्षिण कोरियाका महासचिव तामाङले इन्डिजिनियस टेलिभिजनले प्रवासमा रहेका
आदिवासी जनजातिको सवाललाई पनि उजागर गर्न सहयोग पुर्याउने अपेक्षा सहित रकम संकलन गरेको बताउनु भएको थियो। उहाँले इन्डिजिनियस टेलिभिजनले सदैव व्यावसायिक रूपमा सूचना प्रवाह गर्न सशक्त भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिनुभएको थियो। नेपाल तामाङ संघ दक्षिण कोरियाले सन् 2016 नेपथ्य ब्यान्डको प्रस्तुतिलाई च्यारिटी सो आयोजना गरेको थियो। सो बापत उठेको रकम बिरामी अङ्गभङ्ग भएकाहरूलाई सहयोग गरेको र केही अंश टेलिभिजनलाई पनि प्रदान गरेको बताउनुभयो। र भोलिको क्षेत्रमा मिडियाले आफ्नो ठाउँबाट गर्नुपर्ने कुनै पनि एउटा भनौँ न कुनै पनि संरक्षण गर्ने कुरामा कुनै पनि तपाईँको एउटा ज्ञान शिक्षा प्रचार प्रसार गर्ने कुरामा पछि नपरौँ र हाम्रो आदिवासी जनजाति महासङ्घमा जातिको एउटा मुद्दा र हाम्रो अधिकारको कुरा मात्रै नभएकन हामी एउटा त्यो नेतृत्व पक्षमा बसेर आदिवासी त छँदैछ गैर आदिवासीलाई पनि हामी समेटेर एउटा बुलन्द आवाज साइट हामीले उद्घोष गर्न सक्यौँ भने त्योभन्दा ठुलो उपलब्धि इन्डिजिनियस टेलिभिजन त्योभन्दा अर्को मलाई केही पनि लाग्दैन। नेपाल तामाङ संघ दक्षिण कोरियाका पूर्व उपाध्यक्ष माणिक तामाङले विदेशमा भए पनि आफ्नो संस्कार संस्कृतिलाई भुल्नु हुँदैन भन्ने धारणाले नेपाल तामाङ संघ दक्षिण कोरिया स्थापना भएको जानकारी दिँदै पछिल्लो समय संस्था सक्रिय रूपमा अगाडि बढेको बताउनुभयो। पूर्व उपाध्यक्ष माणिक तामाङले व्यावसायिक उद्देश्यको साथ सुरु भएको इन्डिजिनियस टेलिभिजनलाई सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। आफ्नो जातीय पहिचान विदेशमा गए पनि जगेर्ना गर्नुपर्छ भन्ने हेतुले हामीले त्यहाँ एकदम जुझारु एकता भएर हामीले 2009 पनि ठुलो प्रोग्राम गरेका थियौँ। विशेष गरी चाहिँ हाम्रो चाहिँ त्यहाँ दक्षिण कोरियामा बस्दाखेरि जो तामाङहरू छन् तामाङहरूलाई परेको दुःख सुख जस्तै कुनै एक्सिडेन्ट हुन्छ कुनै अब काम छोडेर बसेकोहरूलाई सेल्टरको व्यवस्था बिरामी हुँदाखेरि हामीले सहयोग गर्ने गरेर अनि त्यस क्रममा बचेको पैसा पनि हामीले विभिन्न जस्तै हामीले के अरे तामाङ सञ्चार समूहलाई पनि सहयोग गरेका थियौँ अनि जस्तै मृगौल पीडित तामाङहरू जस्तै नेपालमा क्यान्सर पीडित तामाङहरूलाई सहयोग गर्दै आएका थियौँ। अहिले पनि हामीले सहयोग गर्न यहाँ आफ्नै आदिवासी जनजातिको आवाज बुलाउनु पर्ने इन्डिजिनियस टेलिभिजन सहयोग गर्न पनि हामी धेरै खुसी भएका छौँ। विशेष गरेर यो इन्डिजिनियस टिभी विशेष गरेर आदिवासी जनजातिहरूको आवाजलाई बुलन्द गर्नको लागि हाम्रो पहिचानहरूलाई उजागर गर्नको लागि सामाजिक लगायत राजनीतिक अधिकार स्थापित गराउनको लागि जनचेतना दिनको लागि यो पहल गर्नुभएको छ यहाँहरूले। त्यसको लागि यहाँहरूलाई अग्रिम विशेष गरेर मुरीमुरी यो इन्जिनियर्स टिभीको का सफलताको यहाँहरूलाई म शुभकामना दिन चाहन्छु र तामाङ सङ्घले जुन आज सहयोग गर्नुभएको छ विशेष गरेर तामाङ सङ्घलाई पनि म तामाङ सङ्घ दक्षिण कोरियालाई पनि धन्यवाद दिन चाहन्छु। नेपाल पत्रकार महासङ्घ दक्षिण कोरियाको सचिव ऐश्वर्य श्रेष्ठ नेपालको सन्दर्भमा सञ्चार माध्यमको स्थापनाको लागि कुनै पनि सङ्घ संस्थाले सहयोग गरेको उदाहरण नभएको सन्दर्भमा दक्षिण कोरियाको नेपाल तामाङ सङ्घले मिडिया हाउसलाई पनि सहयोग गर्ने परिपाटी सुरु गरेकोमा नेपाल तामाङ सङ्घ दक्षिण कोरियाका कार्य समितिलाई धन्यवाद दिनुभएको थियो। मलाई पहिलोचोटि मिडियालाई यसरी अरू कुनै संस्थाले सहयोग गरेको मलाई अहिलेसम्म थाहा थिएन। जस्तो मैले अघि उहाँले भन्नुभयो पुलिसले कोरियामा उहाँलाई सम्मान गर्यो भन्ने कुरामा जस्तो म पुलिसमा पनि म आबद्ध छु होइन र त्यसै गरी यतापट्टि मैले अनलाइन वेब टिभी पनि चलाइरहेको हुनाले हामीले गोजीको पैसा हालेर हामी रिपोर्टिङ गर्थ्यौँ हामी आफ्नो काम गर्थ्यौँ समाचारहरू फाल्थ्यौँ र हामीलाई कसैले पनि तिमीहरूले काम गर्यो भनेर कसैले पनि चिया खाने खर्च पनि दिएनन् होइन। यसो हेर्दा यसरी हेर्छु एउटा परम्परा हेर्दाखेरि मिडियालाई अहिलेसम्म कसरी सहयोग गरेको देखिएको थिएन र हिजो अस्ति मेक्सीले मलाई भन्नुभयो नेपाल आइसकेपछि हामीले इन्डिजिनियस टेलिभिजनलाई चाहिँ केही रकम सहयोग गर्दैछौँ भन्दाखेरि बहुत खुसी लाग्यो किनभने हामी मिडियाको क्षेत्रमा लागेको मान्छेलाई कुनै संस्थाले हामीलाई सहयोग गर्नु भनेको ठुलो कुरा हो र यस्तो परम्परा चाहिँ आगामी दिनमा पनि निरन्तरता रहोस् भन्न चाहन्छु। रकम हस्तान्तरण कार्यक्रममा इन्डिजिनियस टेलिभिजनका अध्यक्ष देव कुमार सुनवारले सहयोगले आफ्नो व्यावसायिक लक्ष्यलाई हौसला मिलेको धारणा राख्नु भएको थियो र जति एमाउन्टको हामीलाई जुन सहयोग गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जसले सहयोग गर्नुभयो उहाँ सबैजनाप्रति हामी आभार प्रकट गर्दछौँ र त्यसको लागि सहयोग रकम जुटाउनको लागि चाहिँ जुन नेपाल तामाङ सङ्घ दक्षिण कोरियाले लिड रोल लियो त्यसरी तामाङ सङ्घलाई पनि धन्यवाद विशेष धन्यवादको पात्र हुनुहुन्छ। आज तपाईँहरूको समयको व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो तपाईँहरूको कुरा सुनाउनु भयो र हामीलाई जुन रकम हस्तान्तरण गर्नुभयो हामीले जुन सुरुमा तपाईँहरूसँग एप्रोच गर्दै गर्दाखेरि हामीले केही कमिटमेन्ट गरेका छौँ
त्यसरी टेलिभिजनको तर्फबाट हामीले गर्न सक्ने प्रत्येक पल तपाईँहरूको आवाजहरू बुलन्द गर्ने हामी प्रयास गर्नेछौँ। यो इन्डिजिनियस भोइस कार्यक्रम हो। कार्यक्रम इन्डिजिनियस भोइसको आजको प्रस्तुतिमा हामीले नेपालमा बोलिने मातृभाषा र बहुभाषिक शिक्षाको बारेमा छलफल गऱ्यौँ। सँगसँगै नेपाल तामाङ सङ्घ दक्षिण कोरियाले इन्डिजिनियस टेलिभिजनको संस्थागत हितको निम्ति गरिएको आर्थिक सहयोगको बारेमा पनि विशेष चर्चा गऱ्यौँ। आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह एवं सुझावको लागि हाम्रो ठेगाना हो कार्यक्रम इन्डिजिनियस भोइस, पोस्ट बक्स नम्बर 13461, काठमाडौँ नेपाल। यदि तपाईँसँग इमेलको सुविधा छ भने इमेल मार्फत पनि हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो indigenousmediafoundation@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सूचना एवं सन्देशसहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।